एभ्री वान, वेलकम टु माई युट्युब च्यानल टिटी ब्लग्स। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज म चाहिँ रुमबाट भ्लग बनाउन गइरहेको छु र आज बाहिर पनि जानेछु म। हिजो पानी परेको थियो होइन, र बाहिर हल्का क्लियर मौसम जस्तो लागेको छ मलाई। पहिला यहाँबाट दाइको रुममा जान्छु होइन, दाइको रुममा गइसकेपछि दाइले भन्दै हुन्छ स्कुटी बिग्रेछ भनेर, सर्भिस सेन्टर जान्छ मलाई हामी होइन, स्कुटी सर्भिस गर्नको लागि। भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। ए के भयो बाटो खै अलिअलि छ। आज हामी चाहिँ स्कुटी बनाउनुको जानु लागेको होइन ग्यारेजमा। स्कुटी के भएको छ माथि जानुपर्ने अवस्था होला त यार। भाग्नु त भाग्छ, तर भाग्न त भाग्छ कि फेरि। आज मौसम क्लियर देखिन्छ है, हिजो बाहिर पानी परेको कारणले गर्दाखेरि। हेलमेट लाउनु छैन देख्न सके चाहिँ हामी ग्यारेजमा आइपुग्यौँ होइन। मैले स्पिड चाहिँ यही हो, बाइकहरूमा धेरै छ है आज भन्दा व्यापार बढिरहेको छ बाइकहरूको। सर्भिस गरिसकेको छ है, अब बनाउँदैछ यसको सर्भिस गर्दैछ होइन। फिल्टरको पाल है साथीहरू, यो स्कुटीको फिल्टरको पाल त यस्तो हुँदो रहेछ होइन। फाइनली साथीहरू हाम्रो चाहिँ स्कुटी सर्भिस बनिसक्यो होइन, अब वास हुँदैछ, दामी देखिन्छ स्कुटी। अब वास गरिसकेपछि दामी जाने भएर हामी होइन वास गर्दैछ बोर्डरले होइन। सबै चेन्ज भइसक्यो होइन, सर्भिस पनि भइसक्यो यसको, सर्भिसिङ काम पनि सकियो होइन, पार्ट पुर्जा पनि चेन्ज गरिसक्यौँ। वास गरिसकेपछि काम भइन्छ आजको। अब